जब हामीले अन्तरिक्षतिर नजर लगाउँछौँ तब अन्तरिक्ष बिल्कुलै शान्त र कालो अन्धकारमय देखिने गर्दछ। तर वास्तवमा अन्तरिक्षमा प्रत्येक पलमा निकै अनौठा प्रकारका घटनाहरू घटिरहेका हुने गर्दछन्, जसलाई हामीले न त सुन्न नै सक्छौँ न त देख्न नै सक्दछौँ। अमेरिकी स्पेस एजेन्सी नासाले अन्तरिक्षमा पठाएका विभिन्न प्रोबहरूले त्यस्ता रहस्यमय र अनौठा आवाजहरू रेकर्ड गरेका छन्, जसलाई सुनेपछि हामी एकपटक आश्चर्यचकित हुनेछौँ। नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामीले नासाले अन्तरिक्षमा पठाएको स्पेस प्रोब भोयाजर 1 को सङ्घर्ष र त्यसले रेकर्ड गरेका केही अनौठा रहस्यमय आवाजहरू सुनाउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। लगभग आजभन्दा 44 वर्ष पहिला अर्थात् 5 सेप्टेम्बर 1977 नासाले एउटा स्पेस प्रोबलाई इन्टरस्टेलर स्पेसका लागि पठाएको थियो। त्यो स्पेस प्रोबको नाम हो भोयाजर 1। यो भोयाजर 1 44 वर्षदेखि लगातार नासाको बेस स्टेसनको कन्ट्याक्टमा रहिरहेको छ। नासाका वैज्ञानिकहरूले भोयाजर 1लाई एउटा त्यस्तो मिसनमा पठाएका हुन् जुन फर्केर आउने कुनै सम्भावना नै छैन। यो स्पेस प्रोब डिप स्पेसमा प्रति घण्टा 61,500 किलोमिटरको गतिमा यात्रा गरिरहेको छ र यो अहिले पृथ्वीभन्दा धेरै टाढा ब्रह्माण्डको अँध्यारो भागमा उड्दै हामीलाई सोलर सिस्टम र यस ब्रह्माण्डको बारेमा जानकारी पठाइरहेको छ। अहिले भोयाजर 1 ब्रह्माण्डको जुन भागमा छ त्यो भागलाई हामी इन्टरस्टेलर स्पेस भन्ने गर्दछौँ। सन् 2012मा भोयाजर 1 इन्टरस्टेलर स्पेसमा प्रवेश गर्दा बित्तिकै नासाका वैज्ञानिकहरूलाई एउटा त्यस्तो सिग्नल पठायो जुन सुनेर नासाका वैज्ञानिकहरू चकित भएका थिए। जब त्यो सिग्नललाई डिकोड गरियो तब भोयाजर 1ले निकै अनौठो प्रकारको आवाज रेकर्ड गरेको पाइएको थियो। हाम्रो पृथ्वीभन्दा करोडौँ किलोमिटर टाढा स्पेसको गहिराइबाट आएको त्यो आवाजले वैज्ञानिकहरूलाई चकित बनाइदिएको थियो। त्यो आवाज पृथ्वीभन्दा करिब 1400 करोड किलोमिटर टाढा रेकर्ड गरिएको थियो। साथै त्यो त्यस्तो आवाज थियो जसले सकिने नाम नै लिएको थिएन। वैज्ञानिकहरूले कैयौँ दिनसम्म त्यो आवाज कहिले सकिन्छ भनेर पर्खाइ गरिरहे, तर त्यो आवाज लगातार चलिरहेको थियो। त्यसै गर्दै गर्दै 1 वर्ष बित्यो, 2 वर्ष बित्यो र 3 वर्ष पछाडि त्यो आवाजको इन्टेन्सिटीमा केही कमी आयो। त्यो आवाज भोयाजर 1 को 44 वर्ष इतिहासमा सबैभन्दा लामो समयसम्म रेकर्ड हुने आवाज थियो, जुन आवाजले वैज्ञानिकहरूको दिमाग खराब बनाइदिएको थियो। तर त्यो आवाजका अलावा वैज्ञानिकहरूलाई अझ यो कुराले पनि तनाव दिइरहेको थियो कि जुन पोइन्टमा भोयाजर 1ले पहिलो पटक त्यो आवाज रेकर्ड गरेको थियो त्यसको 3 वर्ष पछाडि भोयाजर 1 त्यो पोइन्टभन्दा 160 करोड किलोमिटर टाढा गइसकेको थियो। तर पनि त्यो आवाज जस्ताको तस्तै थियो। 160 किलोमिटर टाढा भनेको पृथ्वीबाट चन्द्रमासम्म 4000 पटक चक्कर लगाउन सकिन्छ। यति धेरै दूरीसम्म फैलिन सक्ने आवाज कहाँबाट आएको थियो भन्ने कुराले ठुला वैज्ञानिकहरूलाई पनि चकित बनाइदिएको थियो। त्यो आवाजबाट यो कुरामा कुनै शङ्का नै थिएन कि हाम्रो सोलर सिस्टमभन्दा बाहिर कुनै न कुनै शक्ति लुकेर रहेको छ र त्यो आवाजको कारण बनिरहेको छ। अब तपाईँको मनमा यो प्रश्न आउन सक्छ कि स्पेसमा त कुनै आवाज नै हुँदैन भने त्यो आवाज कसरी रेकर्ड गरियो त? हजुर हो, स्पेसमा कुनै आवाज नै हुँदैन। यो कुरा सत्य नै हो। यदि स्पेसमा गएका एस्ट्रोनटहरूका अगाडि कुनै धमाकेदार ब्लास्ट गराउने हो भने पनि उनीहरूले त्यो धमाका देख्न त सक्छन् तर त्यसको आवाज सुन्न सक्दैनन्। आवाजलाई हाम्रो कानसम्म आइपुग्नका लागि हावा र एटमोस्फियरको आवश्यकता पर्ने गर्दछ। यी दुईवटा कुरा नै स्पेसमा हुँदैनन्, त्यसैले स्पेसमा कुनै प्रकारको आवाजले यात्रा गर्न सक्दैन। तर इलेक्ट्रोम्याग्नेटिक वेव्स भने स्पेसमा यात्रा गर्न सक्दछन्। तर हाम्रो कानले ती इलेक्ट्रोम्याग्नेटिक वेभलाई सुन्न सक्दैनन्। हाम्रो कानले ती इलेक्ट्रोम्याग्नेटिक वेभलाई सुन्न नसके तापनि भोयाजर 1ले इलेक्ट्रोम्याग्नेटिक वेभलाई रेकर्ड गरेर पृथ्वीसम्म पठाउने गर्दछ र पृथ्वीमा रहेका वैज्ञानिकहरूले डिकोड गरेर सुन्ने गर्दछन्। यही त्यो अनौठो आवाज थियो जुन भोयाजर 1ले इन्टरस्टेलर स्पेसबाट पठाएको थियो। वैज्ञानिकहरूले भन्ने गर्दछन् कि यो आवाज स्पेसमा रहेका प्लाज्मा वेव्सका हुन सक्दछन्। तर केही वैज्ञानिकहरूले डिप स्पेसमा कुनै न कुनै त्यस्तो शक्ति लुकेर रहेको हुन सक्दछ
त्यही शक्तिले गर्दा यस्तो आवाज निस्केको र त्यो कुन शक्ति हो भनेर पत्ता लगाउन सक्ने शक्ति मानिसमा नभएको बताउने गर्दछन्। भोयेजर 1ले आफ्ना एन्टिनाको मद्दतले ती साउन्ड वेभलाई क्याप्चर गरेर रेडियो सिग्नलको रूपमा पृथ्वीमा रहेका ग्राउन्ड स्टेसनमा पठाउने गर्दछ। ती रेडियो तरङ्गहरू लगभग प्रकाशको गतिमा यात्रा गर्ने गर्दछन्, तर पनि ती रेडियो सिग्नलहरू पृथ्वीको ग्राउन्ड स्टेसनसम्म आइपुग्नका लागि करिब 21 घण्टा लाग्ने गर्दछ। भोयेजर 1ले यो आवाजलाई पहिलो पटक क्याप्चर गरेर पठाएको भने होइन। भोयेजर 1ले यो भन्दा पहिला पनि विभिन्न प्रकारका आवाजहरू रेकर्ड गरेर पठाइसकेको छ। सन् 2007मा एउटा त्यस्तो अनौठो घटना घट्यो जसले वैज्ञानिकहरूलाई सोच्न बाध्य बनाइदिएको थियो। त्यो दौडानमा रिसर्चरहरूले स्पेसबाट एउटा त्यस्तो सिग्नल प्राप्त गरे जुन कुनै पनि प्रकारले साधारण जस्तो लाग्दैन्थ्यो। मौनताको बीचमा केही त्यस्ता आवाजहरू आउन थाले जुन आधा सेकेन्डमै गायब हुने गर्दथे। ती आवाजहरूलाई सुन्दा एलियन्सका वारशिपहरूले लेजर बिमको मद्दतबाट भोयेजर 1लाई आक्रमण गर्ने कोसिस गरे जस्तो लाग्दथ्यो। रेकर्ड भएका ती आवाजलाई फास्ट रेडियो बर्स्ट भन्ने गरिन्छ। त्यो साउन्ड यस्तो थियो। यी आवाज सुनेपछि वैज्ञानिकहरूले यो कुरा कन्फर्म गरे कि हामी जति धेरै डिप स्पेसका बारेमा जान्ने कोसिस गर्दछौँ त्यति नै हामीलाई धेरैभन्दा धेरै प्रश्नहरूले उल्झाउनेछन्। वैज्ञानिकहरू भन्ने गर्दछन् कि ती फास्ट रेडियो बर्स्ट ब्ल्याक होल या करोडौँ प्रकाश वर्ष टाढाका तारामा कुनै सुपरनोभा विस्फोट भएपछि निस्केको हुन सक्ने बताउँछन्। साथै केही वैज्ञानिकहरूले यो भन्ने गर्दछन् कि अर्को ग्रहका एलियन्सहरू हामीभन्दा निकै विकसित छन् र तिनीहरूले यिनै फास्ट रेडियो बर्स्टबाट आफ्नो स्पेससिप चार्ज गर्ने गर्दछन् र सायद तिनैमध्येका केही हाम्रो स्पेस प्रोबसँग ठोकिएका होलान्। तर जसले जे भने तापनि यी अजीब प्रकारका आवाजको सत्य तथ्य पत्ता लगाउन कसैले सकिरहेका छैनन्। यी त थिए ती आवाज जसलाई नासाले इन्टरस्टेलर स्पेसबाट रेकर्ड गरेको थियो। तर यस्ता अजीब प्रकारका आवाज रेकर्ड गर्नका लागि त्यति टाढा जानु पर्दैन, किनभने नासाले हाम्रो सोलर सिस्टमबाट पनि कयौँ अनौठा र डरलाग्दा आवाजहरू रेकर्ड गरिसकेको छ। भोयेजर 2 जसलाई नासाले सोलर सिस्टमका प्लानेटहरूको बारेमा रिसर्च गर्नका लागि लन्च गरेको थियो, त्यसले पनि यस्तै अनौठा प्रकारका आवाजहरू रेकर्ड गरेको छ। ती आवाजहरू सुन्दा हामी एकपटक चकित हुने गर्दछौँ। बृहस्पति ग्रहको चन्द्रमा ग्यानेमिडको आवाज नासाले रेकर्ड गरेको थियो। वैज्ञानिकहरूका अनुसार यो आवाज एउटा त्यस्तो इलेक्ट्रोम्याग्नेटिक वेभको हो जसले पोलर लाइट उत्पन्न गराउने गर्दछ। जसरी पृथ्वीका कयौँ स्थानका आकाशमा पोलर लाइट देख्न सकिन्छ, त्यसै गरी जुपिटर र ग्यानेमिडमा पनि पोलर लाइट देख्न सकिन्छ। यसअघि तपाईँले जुन आवाज सुन्नुभयो त्यो जुपिटर ग्रहको चन्द्रमाबाट आएको इलेक्ट्रोम्याग्नेटिक वेभलाई कन्भर्ट गरेर नासाले सबैसामु पब्लिक गरेको थियो। यदि तपाईँहरूले पनि ग्रह, तारा र उपग्रहहरूको आवाज सुन्न चाहनुहुन्छ भने नासाको अफिसियल वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ। ती आवाजहरूमा कुनै प्रकारको एडिट नगरी इलेक्ट्रोम्याग्नेटिक वेभलाई कन्भर्ट गरेर राखिएको हुने गर्दछ। हवस् त आजलाई यति मात्रै। अर्को श्रृङ्खलामा पुनः अर्को नयाँ जानकारी लिएर अवश्य पनि आउनेछौँ। तबसम्मका लागि हामी बिदा हुन्छौँ। साथै तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, तपाईँका दिनहरू शुभ रहुन्।